नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व मंगलबार वैदिक सनातन धर्मावलम्बीद्वारा पवित्र कुश घरघरमा भित्राएर मनाए। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालद्वारा भाडा समायोजन लगायत 11 बुँदे माग पूरा नभएको भन्दै यातायात व्यवस्था विभागमा धरना। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 155औं जन्म जयन्ती मंगलबार विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइयो। सरकारको गतिविधिको विरोध गर्ने माथि अंकुश लगाउन खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले एकपछि अर्को गलत निर्णय गरेको नेपाली कांग्रेसका नेता गगन थापाको आरोप। अब समाचार विस्तारमा। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व मंगलबार वैदिक सनातन धर्मावलम्बीले पवित्र कुश घरघरमा भित्राएर मनाएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यस दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सनातन धर्मावलम्बीहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मानिन्छ। सृष्टिकर्ता ब्रह्माजीको विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गरेको धार्मिक विश्वास छ। आजको दिन घर घरमा राखिएको कुश वर्षभरि हुने देव कार्य एवं पितृ कार्यमा प्रयोग गरिन्छ। भाद्र कृष्ण औँसी अर्थात् बाबुको मुख हेर्ने दिनका अवसरमा छोराछोरीहरू परम्परा अनुसार आफ्ना बाबुलाई मन हेर्ने, मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिद्धा दिने गर्दछन्। बाबु दिवंगत भइसकेका सन्ततिले भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वर महादेव मन्दिर गई तर्पण, सिद्धादान र पिण्डदान गर्ने परम्परा छ। यस दिन गोकर्ण आई श्राद्ध गरे 21 कुलसम्मका पितृले मुक्ति पाउने धार्मिक विश्वास छ। पुण्य भूमि सबैभन्दा ठुलो तीर्थ हेर्नुहोस्। यहाँ चाहिँ यहाँ आएर श्राद्ध गरेपछि पितृहरू सबै सरासर वैकुण्ठ धाम मुक्त हुन्छन्। यहाँतिर बसेर चाहिँ अगति परेका भए पनि यहाँ आएर श्राद्ध गरेपछि वैकुण्ठ धाममा जान्छन्। हजुर यही हो। औँसीका अवसरमा मंगलबार गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा मेला लागेको छ। अघिल्लो वर्ष कोरोनाका कारण मेला स्थगित गरिएकोमा यस वर्ष सबै क्षेत्र खुलेकाले टाढा टाढाबाट भक्तजन मन्दिर दर्शन गर्न आएका छन्। गोकर्णेश्वर महादेव मन्दिर छिर्ने सबै नाकामा भक्तजनको भिड बढेपछि भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर पितृप्रति श्रद्धा प्रकट गर्ने दिएको मन्दिर क्षेत्र व्रतबन्ध सहितले जनाएको छ। दर्शनार्थी बीच भौतिक दूरी कायम गर्न र भिड बढ्न नदिन मन्दिर छिर्ने सबै नाकामा धेरै संख्यामा प्रहरी परिचालन गरिएको छ। कोरोना जोखिम बीच मेला चलाउँदा स्थानीय स्तरमा रोगको संक्रमण बढ्न सक्ने जोखिम भएकाले सजगता अपनाएर मेला चलाएको हो। समितिले भक्तजनका लागि मास्क अनिवार्य गरेको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले भाडा समायोजन लगायत 11 बुँदे माग पूरा नभएको भन्दै यातायात व्यवस्था विभागमा धरना दिएको छ। यातायातको बिमा छुट, सडक कानून, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै महासंघले मंगलबार विभागमा धरना दिएको हो। आफूहरूको मागको विषयमा सरकारवाला निकायमा जानकारी गराउँदा पनि सम्बोधन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउन धरना दिएका महासंघका अध्यक्ष डोलनाथ खनालले बताउनुभयो। अध्यक्ष खनालले कोरोनाले असर गरेको अवधिभरको ब्याज मिनाहार र किस्ताको म्याद कम्तीमा 2 वर्ष थप गर्नुपर्ने बताउनुभयो। उहाँले यातायात क्षेत्रको सुधार र व्यवस्थापनका लागि प्राधिकरण स्थापना गर्नुपर्ने आफूहरूको माग रहेको जिकिर गर्नुभयो। वर्तमान सवारी तथा यातायात ऐन र नियमावली 2049 समय सापेक्ष व्यवसाय सुरक्षित हुनका साथै यात्रुमैनी हुने गरी संशोधन गर्नुपर्ने उहाँको भनाइ छ। यसको समय अवधि थप गर्ने सन्दर्भमा छ। समग्र यातायातलाई सुधार गर्नको निमित्त तपाईको चाहिँ एउटा उच्च स्तरीय
प्राधिकरणको चाहिँ अधिकार सम्पन्न प्राधिकरणको माग छ। यसलाई जुन अहिले हरेक प्रदेशहरूमा भिन्नै तरिकाबाट करहरू वृद्धि भएको छ, त्यो कर खारेजी सन्दर्भमा छ र कोभिडबाट प्रभावित भएको करिब यो 1.5 वर्षको अवधिमा थुप्रै व्यवसायहरूले आर्थिक रूपमा नोक्सान बेहोर्नु परेको छ। स्तरभित्रको भाडा अहिलेसम्म समायोजन गरिएको छैन। हामीले सबै प्रदेशमा हामीले पत्रचार गर्ने, हाम्रो चाहिँ डेलिगेसनको टिमहरू पठाउने अनुरोध गरिरहेका छौँ। त्यही सन्दर्भमा हाम्रो एकान्त कुना, यातायात व्यवस्था विभाग, प्रदेश कार्यालय, ब्याङ्कर्स एसोसिएसन सबै ठाउँहरूमा हाम्रा धर्नाका कार्यक्रमहरू अगाडि बढिरहेका छन् र हामीले यी धर्ना कार्यक्रमहरू गर्दै पनि सरकारले यसलाई वास्ता नगरेमा हामीले आफ्नो तर्फबाट भाडा आफै घोषणा गरेर जाने अवस्था पनि सिर्जना हुनेछ। त्यो सिर्जना नहोस् भन्नका निमित्त हामीले लामो समयदेखि सरकारका विभिन्न निकायलाई हामीले अनुरोध गरेका छौँ कि हाम्रा यी जायज मागहरू समयमा सम्बोधन गर्नुपर्छ भन्नेतर्फ हामी लागिरहेका छौँ। महासंघले सरकारले आफूहरूको माग पूरा नगरे भाद्र 24 गतेदेखि सार्वजनिक सवारीमा भाडा समायोजन गरी लागू गर्ने चेतावनी दिएका छन्। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 155औं जन्म जयन्ती मंगलबार विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाएका छन्। विक्रम सम्वत 1923 भाद्र कृष्ण कुशे औँसीका दिन जन्मे र विक्रम सम्वत 1953 भाद्र कृष्ण कुशे औँसीकै दिन 30 वर्षको उमेरमा निधन हुनुभएका मोतीराम भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याउनु भएको थियो। दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्यिक विभागले प्रज्ञा गजल महोत्सवको आयोजना गरेको थियो भने स्रष्टाहरूले गजल वाचन गरेका थिए। नेपाली साहित्यको श्रृङ्खला रसलाई योगदान दिएका युवा कवि मोतीराम भट्टले आदिकवि भानुभक्तको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनका साथै नेपालमा छापाखाना समेत भित्र्याउनु भएको थियो। यही छापाखाना मार्फत नेपालमा पत्रकारिताको सुरुवात भएको मानिन्छ। प्रेमपूर्ण प्रस्तुतिका लागि न त होश आवास की राह थियो, न त फूलको रस चाखियो, न त होश आवास की राह थियो, न त फूलको रस चाखियो। नजान्नेले बिगारेर थन्किएको साथ हो यो गजल, नजान्नेले बिगारेर थन्किएको साथ हो यो गजल। चस्माले पनि काम नगर्ने भयो मेरो आँखा, छोपेर पनि छोप्नै नसक्ने लाज भयो यो गजल। चारै दिशा घुमेर फुलबारीमा झुलेर, चारै दिशा घुमेर फुलबारीमा झुलेर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका गतिविधिको विरोध गर्नेमाथि अंकुश लगाउन खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित युवा संघको भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको विरोध गर्नेलाई कारबाही गर्ने धम्की दिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले आफ्नो नेतृत्वको सरकारले वाक स्वतन्त्रतामाथि अंकुश लगाएको भनेर विरोध गरे पनि अहिले बोल्न नसकेको तर्क गर्नुभयो। ओलीले 2 महिना पुग्न लाग्दा पनि सरकार विस्तारले पूर्णता नपाएको भन्दै ओलीले सरकारले कुनै पनि काम नगरेको आरोप लगाउनुभयो। उहाँले सरकार जनता केन्द्रित हुन नसकेको र सुखी नेपाली समृद्ध नेपालको नारालाई अहिलेको सरकारले अहंकार नगरेको बताउनुभयो। त्यस्तै उहाँले अहिलेको सरकार केही दिनको पाहुना मात्रै भएको भन्दै सरकार धेरै दिन नटिक्ने जिकिर गर्नुभयो। ओलीले गठबन्धन सरकारले दार्चुलामा तुन छुटिएको घटनाबारे भारतलाई सोध्न नसकेको आरोप लगाउनुभयो। नेपाली भूभागमा अनुमति बिना भारतको हेलिकप्टर आए पनि त्यसबारे सरकार बेखबर रहेको उहाँले बताउनुभयो। सम्बोधनका क्रममा ओलीले एमाले विभाजनको षड्यन्त्रमा सामेल भएको भन्दै सभामुखको निष्पक्ष भूमिका निर्वाह गर्न नसक्ने तर्क गर्नुभयो।
ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर, मास्क एकदम स्टाइलिस पाराले फुत्त खोलेर, आफैले टाँसेको टेप, सरकारले टाँसिदिया थिएन, आफैले टाँसेको टेप फिल्मी स्टाइलमा बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म, तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन? देशको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? देशको बारेमा बोल्न पाइन्छ पाइँदैन? राष्ट्रियताको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? अनि देशको बारेमा बोल्न पाउनुपर्छ, राष्ट्रियताको बारेमा बोल्न पाउनुपर्छ, छलफल चलाउन पाउनुपर्छ, गाली गलौज गर्न पाउनु हुँदैन। अश्लील छाडा बोलेको छ, नाटक गरेको छ, तमासा गरेको छ, आफै टेप टाँसेर आएको छ, आफैले टाँसेको टेप उक्काएर बोल्न पाइन्छ भनेको छ। कसले टाँसेको टेप उक्काएर? अनि अहिले किन भन्न सक्दैनन् ती दलहरू, ती दलका नेताहरू, ती सरकारमा बसेकाहरू, सरकारका सहभागीहरू, अपराधका हिस्सेदारहरू किन बोल्न सक्दैनन्? अहिले बोल्न पाइन्छ। बाक्सो जनता खोइ, हिजो त जसलाई जे पनि मन परी गाली गरेर माइती घर मण्डलाको सडक वरिपरि, माइती घर वरिपरि हेर्नुभयो भने त्यहाँ कालै छ, किनभने दिनै पछि पुत्ला जलाउनु, सबै कालो छ पारेहरूबाट। अहिले छट्टाइहाल्छ भनेको हिजो अधिनायक बार भयो अरे, निरङ्कुशता बार भयो अरे, त्यस कारण अहिले डेमोक्रेसी ड्याङ काट्यो। डेमोक्रेसी, वाक स्वतन्त्रता, कोही बोल्यो भने अब त सोझै संविधानलाई चुनौती दिएर उर्दै जारी गर्ने गरेको छ। बोल्न पाइँदैन, सोचाइ जान्दैन। तर टोपी सिलाउनु, लाखौँ टोपी सिलाउनुहोस्, कमसेकम प्रवेश गर्दा राम्रो गर्नुभएको छ। टोपी, शिरमा लगाउने टोपी, पहिल्यै जाने टोपी होइन, मजबुत बन्दै जाँदैछ। त्यस्तै एमालेका नेता सुभाष नेमुवाङले अदालतले जन्माएको सरकारले सांसदलाई बिजनेस दिन नसकेको र सरकारले पनि काम गर्न नसकेको आरोप लगाउनुभयो। सरकार गठन भएको 50 दिन कर्दा पनि सरकार विस्तार हुन नसकेको भन्दै नेमुवाङले सरकार विस्तार भएमा सरकार ढल्न सक्ने अवस्था भएको उल्लेख गर्नुभयो। त्यति समय चल्यो, श्रावण 30 गतेको कुरा हो। अफगानिस्तानको घटनालाई लिएर सदा चाहिँ हामी जागरुक, प्रतिबद्ध, हामी प्रतिपक्ष नेकपा एमालेले ढ्याप ढ्याप गऱ्यौँ, टेबल ठोक्यौँ, समय लियौँ र हामीले प्रश्न उठायौँ र सभामुखले रुलिङ गर्नुभयो। अर्को बैठकमा सरकार उपस्थित हुनु, यसको बारेमा के कसो भइराखेको छ सम्पूर्ण कुरा संसदलाई, संसद मार्फत जनतालाई जानकारी गराउनु, सभामुखले रुलिङ गर्नु। ओहो गजब रुलिङ भयो भन्ने लागिरहेको थियो। त्यसको केही मिनट पश्चात त्यही बैठकमा आफू बसिरहेको अगाडि टेबलमा रहेको फाइलबाट एउटा चिठी झिक्नुभयो अनि पढ्नुभयो। राष्ट्रपतिज्यूको चिठी, राति 12 बजेबाट प्रतिनिधि सभाको बैठक अन्त हुन्छ। झुक्याएर, थाहा नदिएर, सल्लाह नगरिकन अचानक राति 12 बजे बैठक अन्त गरियो। हामीले कयौं दिनदेखि भनिराखेका थियौँ सरकार हाम्रो दललाई विभाजन गर्न अनेक षड्यन्त्र गरिराखेको छ, खबरदार त्यतापट्टि नलाग्नुहोस्, हामी भनिरहेका छौँ। त्यो दिन यसरी सदनलाई समापन गरियो। राति 12 बजे सदन समापन भयो। भोलिपल्ट बिहानै क्याबिनेटको बैठक बस्यो।
दल विभाजन सम्बन्धी अध्यादेश पास भयो। हामीले जे भनेका थियौँ त्यो। कार्यक्रममा युवाहरूलाई युवा सङ्घमा प्रवेश गराएको थियो। नेपाली काङ्ग्रेसका नेता गगन थापाले सरकारले एकपछि अर्को गलत निर्णय गरेको आरोप लगाउनु भएको छ। काङ्ग्रेस सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 ले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा थापाले जयसिंह धामीदेखि सडकमा बोल्न नपाउने जस्ता गलत निर्णय काङ्ग्रेस नेतृत्वको सरकारले गरेको भन्दै झकझकाउने बेला आएको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभाको बाँकी अवधिभर सरकारले जनताको ढोका खोल्ने गरी काम गर्नुपर्ने धारणा राख्नुभयो। थापाले आगामी चुनावमा कसैको काँधमा नचढी बहुमत प्राप्त गर्ने गरी तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको विधि विधान विपरीत काम भएका कारण काङ्ग्रेस कमजोर भएको भन्दै विधि विधान अनुरूप नै पार्टी सञ्चालन गर्न नेतृत्वको ध्यानकर्षण गराउनुभयो। निर्णयहरू भएका छन्, यी निर्णयहरू गलत हुन्। यस्तो गलत निर्णय गर्ने अधिकार, यो गलत निर्णय गर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गर्न हुँदैन भन्ने कुरा हामीले निरन्तर झकझकाइराख्नुपर्छ। किनकि यो 12, 15, 17 महिना सही ढङ्गले काम गरेर सम्हालेर ठिक ढङ्गले लिएर गएर अनि देशलाई चुनावमा लिएर गएर स्थानीय चुनाव, अघि वंशलाल दाइले कुरा गर्नुभयो, स्थानीय सरकारको महत्त्वको बारेमा चर्चा गर्नुभयो, प्रदेशको चुनाव, आम चुनाव, यी सबै कुरामा विजय प्राप्त गर्नुपर्ने हाम्रो अगाडिको मुद्दा छ। यो कुरा अधिवेशनसँग जोडिएको छ। हामी अहिले मङ्सिरमा अधिवेशन गर्छौँ, भदौमा यो अधिवेशन गर्छौँ, असोजमा क्षेत्रीय कमिटी आउँछ, जिल्ला कमिटी आउँछ, मङ्सिरमा केन्द्रीय कमिटी आउँछ। कति वर्ष लाउँछ? जम्मा 4 वर्ष लाउँछ। 4 वर्ष नेपालमा के हुन्छ? पहिलो वर्ष गठबन्धन सरकार चलेको हुन्छ। गठबन्धन सरकारले अघि मैले भनेको यही विषय र प्रसङ्गको सेरोफेरोमा काम गर्छ। हामीले राम्रोसँग काम गरेर पहिलो वर्ष बिताउनुपर्छ। अर्को वर्षको वैशाखमा त स्थानीय चुनाव आइसक्यो। अब वर्षको वैशाख र जेठमा चुनाव आयो। वैशाख र जेठमा स्थानीय चुनाव भएपछि मङ्सिरमा प्रदेशको चुनाव र आम चुनाव हुन्छ। त्यो प्रदेशको चुनाव र आम चुनाव काङ्ग्रेसको बुई पनि काङ्ग्रेसले कसैलाई चढ्न दिँदैन। आह्वान गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको इतिहासमा एउटा महत्त्वपूर्ण समय अहिले आएको छ। यत्रो लामो सङ्घर्ष पछाडि हामीले संविधान बनायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ, समावेशी लोकतन्त्र हाम्रै पहलमा आएको छ। यो सबलाई बलियो बनाउनु पर्छ। यसको कुनै विकल्प छैन। यसलाई बलियो बनाएर जाने, यसलाई बलियो बनाउन सक्ने काङ्ग्रेस हामीलाई चाहिएको छ। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, केही दिनमा अहिलेको अप्ठ्यारोहरूको बिचमा पनि हामीहरू अधिवेशन अगाडि बढाउँछौँ। अघि पनि चर्चा भयो, वडा अधिवेशन छ। मेरो तपाईँहरूलाई कार्यक्रममा काङ्ग्रेसका नेताहरूले वडा, गाउँनगर, सङ्घ, प्रदेश लगायत केन्द्रीय महाधिवेशन धादिल रहित, निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गर्नुपर्ने धारणा राखेका थिए। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनी बारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्सक्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।